हेलो गाइजहरु, मेरो फेरि अर्को न्यू भिडियोमा हजुरहरुलाई हेलो गाईहरु, स्वागत छ। हेलो गाईहरु एन्ड दाईहरु। हेर न फेरि मलाई फेरि यही छोड्दै जाने के हुन्दो लिएर जान तँ घट हुन्थेन है तपाई त। अनि लङ खाएको बेचेर सुकमेल सुकमेल लङ सुकमेल भने लङ खाएको हो। हामी चाहिँ जाँदैछौँ फेरि आफ्नै ड्युटीमा। हाम्रो ड्युटी बाबा हाम्रो जागिर हो यो। दुईटाको 1 घन्टाको नि होइन, आधी घन्टाको जागिर, आधी घन्टा मात्र हो क्या जागिर। अनि यसबाट चाहिँ पैसा मिल्दैन, केही नि मिल्दैन। अनि फेरि कभेलले यहाँ त बोतल लाग्छ। अनि फेरि हेर्नुहोस् बाघ चाहिँ छँदैछ। बाबा पनि डराउनुहुन्छ हेरेर। मेरो फेरि भिडियोको लिमिटै हुन्न क्या। कहिले 7 मिनटको, कहिले 9 मिनटको, कहिले 17 मिनटको, कहिले 13 मिनटको, टुङ्गै छैन कति मिनटको बनाउने। मान्छे भिडियो त बनाउनु पाउन्न है। फोनमा चार्जर लाउनु पर्यो। फोन सक्यो कि होला, सरी चार्जर सक्यो कि होला। अनि त्यही भएर पानी पर्यो भर्खरै, पर्दै पनि छ अलिअलि। अनि आज फेरि चटपटे खाने अरे नास्ता। अस्ति खाएको हो, हिजो चाउचाउ च्यालेन्ज गरेँ मैले। फेरि अब चाउचाउ चटपटे के साह्रै चटपटे चाउचाउ कति दिनै भएन चाउचाउ। यहाँ मैले चाहिँ यस्तो गरेसँगै उसमा मरमसला चाहिँ राखिसकेको छु। अब पोखिन्छ कि फेरि। अनि फेरि यिनीहरू खुर्सानी र प्याज, यो चाहिँ डल्ले खुर्सानी छन्, डल्ले खुर्सानी चम्चा खानलाई। अनि बाबा काँक्रो लिन जान्न ह, काँक्रो लिएर आउनुहुन्छ। सेल जस्तो छ अरे काँक्रो। बाबा आउनु, चाकु लिएर आउनुलाई। यति मेरो भिडियो। आज चाहिँ धेरै कन्टेन्टहरू भएन, पानी परेको भएर। अनि अहिले पनि पानी परिरहेको छ। पानी परेर कन्टेन्टै भएन। आजलाई चाहिँ छोटो मिठो भ्लग हेरेर माया गरिदिनु हुन अनुरोध गर्दछु। म चाहिँ सानो युट्युबर भनौँ न, भर्खर सुरु गरेको। सबैले साथ सपोर्ट गर्नु होला, माया गरिदिनु होला मेरो भिडियोहरूलाई। अनि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा भएँ। फेरि भोलि भेटौँला भन्दै बाई बाई।